काम्यक वन हाम्रो प्रतीक्षामा थियो। जम्बू, कम्बु, कृमिक, किरात वा विराट आदि सबर बन्धुहरू उत्सुकताका साथ हामीलाई पर्खिरहेका थिए। हामी त्यहाँ पुगेपछि सखा कृष्ण द्वितीय पटरानी सत्यभामासँग हाम्रो हालखबर सोध्न आए। अर्जुन स्वर्गबाट दिव्यास्त्र प्राप्त गरेर फर्के। यस कुरामाथि कृष्ण अत्यन्त आनन्दित भए। अर्जुनसँग स्वर्गको हालचाल सोधे। अर्जुनले स्वर्गका आमोदप्रद कहानीहरू सुनाएर सखाको मनोरञ्जन गरिदिए। कृष्णलाई हेर्दा हेर्दै मैले रिसाएको भङ्गिमामा भने, यति दिनपछि सखाको चरण कसरी पर्यो यता? अर्जुन जब स्वर्गमा थिए तब त हामी बाँचौँ कि मरौँ कहिले खबर पनि लिनु भएन। आज उनी फर्कन साथ हाम्रो याद आयो। कृष्ण आकाशबाट खसे झैं अचम्मित भए। देख्छौ सखा, नारी मन कति अकृतज्ञ, कति निर्मम हुन्छ। तिमी जबसम्म स्वर्गमा रह्यौ, मैले द्वारकाको सारा सुखभोग छोडेर बन्धु पत्नीको देह रक्षक बनेर अरण्यको दुर्गम पथमा पछि पछि हिँडिरहे। 5 वर्षसम्म द्वारकामा आफ्नी पत्नीहरूको मुखसम्म हेरिन। त्यसका निम्ति धन्यवाद त कता हो कता उल्टा दोष लगाइरहेकी छन्। सखाको झुडको योभन्दा ठूलो उदाहरण अरू के हुन सक्छ र? मेरो मौनतामा पनि अर्जुन हल्का मुस्कुराए। सखाले कोमल स्वरमा भने, सखी साँचो भन, प्रतिदिन आँखा बन्द गरेर अर्जुनको सपना देख्थ्यौ या देख्दिनथ्यौ? जागृत अवस्थामा पनि कहिलेकाहीँ अर्जुनको छाया अरण्यको वृक्षहरूको छायातल, हिमाद्रीका तुषार कणहरूमा र जहाँ तहीँ झल्याक झुलुक देख्थ्यौ या देख्दिनथ्यौ? यहाँसम्म कि आफ्नो नङ शिखको दर्पणमा पनि अर्जुनको छाया देखेकी थियौ। वर्षौं कि विरहिणी बनेर विरह ज्वालालाई चिसो पार्नका निम्ति भिज्दै भिज्दै तिमीले अरण्य पथमा अर्जुनको छाया तिमी सँगसँगै हिँडेको देखेर विह्वल भएकी थियौ या थिएनौ? जबकि तिमीले भीमलाई बोलाएर त्यो छाया देखायौ पनि, तर त्यतिन्जेल त्यो लोप भइसकेको थियो। फेरि यी सबै आफ्नो मनको भावना ठानेर चुपचाप रहन्थ्यौ। लौ भन, अब के यी सबै झुटा हुन्? म अवाक भएँ। सोधेँ, सखा कसले बतायो? आजसम्म म सिवाय यी सब कुरा कसैले पनि जान्दैन। हर पल म अर्जुनलाई नै साथमा देख्थेँ, अनुभव गर्थेँ, अनि फेरि एकै क्षणमा भ्रम जस्तो लाग्थ्यो। सोच्थेँ, हर समय चिन्ता गर्छु, यसै कारण यस्तो भएको होला। लज्जावश चुप रहन्थे। तपाईले कसरी जान्नुभयो यी सब? कृष्णले केही उदास भएर भने, आफ्नो देहले सहेको दुःख अर्कोले के बताउन सक्छ र? सखा त तल्लीन भए स्वर्गका अप्सराहरूको नाचगानमा। म सिवाय तिमीसँग साथ साथ अरू को घुम्थ्यो र अर्जुनको रूपमा? तब तिमीले कहिल्यै एकचोटि पनि अर्जुन सिवाय मेरो कल्पना गरिनौ। अर्जुनको रूपमा म घुमिरहेथे वन वन। यस कुराको कल्पनासम्म पनि तिम्रो मनमा कहिल्यै आएन। म स्वयं किन यो कुरा प्रकाश गर्थे र? मेरो के कुनै मान सम्मान छैन? सखा अर्जुन र म अभिन्न हौ, यो के तिमी जान्दिनौ? सुनेर स्तम्भित भए म। सोचे, यो साँच्चैको कुरा हो या माया हो? हर पल जसलाई मेरै मनको छाया सम्झेर के उनी सखा कृष्ण थिए? एक दिन त म यस निर्णयमा पुगेँ कि फाल्गुनी फर्केर आए। यहाँ अरण्यमा लुकेर घुमिरहेका छन् मेरो पछि पछि। भीम र अरूलाई जब भने, मेरो हाँसो मात्र उडाए उनीहरूले। भने, जाग्रत अवस्थामा पनि अर्जुनको सपना देख्छौ? साँच्चै म सिवाय कसैले अर्जुनको यो छाया देख्न पनि त सक्दैनथ्यो। मेरो चकित भाव देखेर सत्यभामाले भनिन्, कृष्ण, तिमी अन्जान चाहिँ भएर बोलिरहेकी छौ। तिम्रा सखा हामीलाई छोडेर बन्धु पत्नीको राम्रो नराम्रोमा सहायता गर्न 5 वर्ष बदरिकामा रहे। तिम्रो अर्जुन विरह रोगको उपचार गर्न गएर हामीलाई कृष्ण विरहको आगोमा कम जलाएनन् 5 वर्षसम्म। मैले व्यथापूर्ण स्वरमा भने, सखा बदरिकामा रहनुभयो अनि हामी कसैले पनि पत्तो छैन। सखाले किन बताउनु भएन? थाहा भएको भए अर्जुन जन्य विरह र दुःख वास्तवमा कम भइदिने थियो। कृष्णले उदास भएर भने, कतिचोटि बताउने चेष्टा गरे, हर बार मलाई अर्जुन नै सम्झेर भ्रममा पर्यो। आखिरमा पत्र लेखी कुबेरको सरोवरबाट सुगन्ध पुष्प तोडेर त्यसको पत्र दलमा राखेर तिमी कहाँ पठाए। तर तिमी त फूल देख्न साथ अर्जुनका निम्ति माला गुत्ने कुरा सोच्न थाल्यौ अनि यस्तै 100वटा फूलहरूको इच्छा जाहेर गर्यौ। यत्न साथ लेखेको मेरो पत्र अपठित नै रहेको छ। सत्यभामाले सुस्तरी भनिन्, त्यसो भए तपाईले कृष्णलाई प्रेमपत्र लेख्नु भएको थियो? सखालाई स्वर्ग राज्यमा पठाएर उनकी पत्नीलाई प्रेमपत्र लेख्नु
के शोभा दिन्छ? कृष्णले अप्ठ्यारो माने। सत्या, गलत नसम्झ, एउटा शुभेच्छा पत्र मात्र त थियो नि त्यो। सत्यभामाले मुख फुलाएर भनिन्, हो, तपाईँको शुभेच्छा पत्र कस्तो हुन्छ जान्दछु। पृथ्वीको प्रथम प्रेमपत्र तपाईँ र रुक्मिणी बीच आदान प्रदान भएको थियो भन्ने कुरा कसले जान्दैन र? प्रेमपत्र लेख्नेहरूमा तपाईँको नाम प्रथम आउँछ होला। साधारण पत्र भएको भए पद्म पत्रदलमा किन प्रेषित गर्नुहुन्न थियो? यस कुराकानी बीच म भने लाजले मर्नु भइसकेकी थिएँ। केटाकेटी जस्ती सत्यभामा पनि कसरी सन्देह गरिरहेकी छन्? उनले के अहिलेसम्म पतिलाई चिन्न सकेकी छैनन्? यदि सन्देह नै हो भने पनि यतिका मानिसहरू बीच त्यसबारे कुरा गर्न के उचित हो? कृष्णले हात जोडेर अभिनयको भङ्गिमामा भने, अरे यी सब विगतको कुराका निम्ति क्षमा गरिदेऊ। पत्रमा जे भए पनि कृष्णले नपढिकन नै पर हटाइदिए। जब त्यस बारेमा चर्चा किन गर्नु? म त प्रेमास्पद हुनुको योग्य नै छैन। पति पत्नीको यो रसरङ्ग अर्जुनले मौन भई हेरिरहे भने चिन्ताको कुनै कुरा छैन। तपाईँद्वारा प्रेषित पत्र सही ठाउँमा नै पुगेको छ। अहिले पनि कृष्णले त्यस सुगन्धित पुष्पलाई आफ्नो प्रिय द्रव्यहरूमाझ सम्हालेर राखेकी छ। स्वर्ग राज्यबाट म फर्केर आएपछि देखाउँदै थिए, त्यसको सुगन्ध लिँदै भनेकी थिए, यी पत्र दलहरूमा म कृष्णको महक स्पष्ट अनुभव गर्दछु। अतः यसलाई जोगाएर राखेकी छु। तपाईँले लेख्नु भएको पत्र अझै पनि पत्र दलमा छ भने पढ्न सकिन्छ। हेरौँ त कस्तो छ त्यो पत्र। फेरि अर्जुनले कृष्णतर्फ सरेर कानमा भने, एक अनुरोध छ, भीमले त्यो पत्र पढ्न नपाओस्। त्यस पत्रको गहन मर्म उनी बुझ्न सक्दैनन्, यो म जान्दछु। उल्टा अर्थको अनर्थ गरेर एकै चोटमा के गर्नेछन्? भीम त्यतिखेर अलिक पर हटेर सत्यभामाद्वारा ल्याइएको मिष्टान्न खाँदै थिए। सहदेव, नकुल, डोली बोक्ने यादवहरूसँग कुरा गर्दै थिए। युधिष्ठिर मुनिहरूसँग शास्त्र चर्चामा लागेका थिए। अर्जुन हाँसे, यो केवल म नै जान्दछु, कसलाई भनौँ म? कि मेरा प्राण सखा, मेरी प्राणप्रिया पत्नीलाई मेरो अनुपस्थितिमा पत्र लेखिरहेका थिए। यसमा लज्जा त मेरै हुनेछ। कृष्णले हाँसेर म तर्फ हेरे। यही सौभाग्यको कुरा हो कि सखीले स्वर्ण पद्मालाई सम्हालेर राखिन् अनि त्यसमा मेरो स्पर्शको गन्ध पनि चिनेकी छन्। यही मेरो निम्ति कम आनन्दको कुरा होइन। अफसोस त यस कुराका निम्ति छ कि मेरो प्रथम प्रेमपत्र रुक्मिणीले सम्हालेर राख्न सकिनन्। सत्यभामा बीचमा नै बोलिन्, यसको अर्थ के भयो भने तपाईँ स्वीकार गर्नुहुन्छ, तपाईँले कृष्णलाई प्रेमपत्र लेख्नु भएको थियो? अर्जुनले हाँस्दै भने, तपाईँको प्रेमपत्र नै त अरण्यको पत्र, पुष्प, नदी, झरना, पशु, पन्छी, मानिसहरू सबैमा प्रेमको झरना झारिदिनमा सक्षम भयो। सखाले प्रेमपत्र नलेखेको भए स्वर्णिम पद्मका निम्ति यति झमेला हुने थिएन। अतः सखाको प्रेम सम्बन्धी यो अपराध क्षम्य छ। बृहत्तर स्वार्थका निम्ति क्षुद्रतर स्वार्थलाई बलि दिनु नै सखाको जीवनको आदर्श हो। अर्जुनको अकलुष हृदयको आनन्द अनि निर्मल मन देखेर आनन्दित भइरहेको थिएँ म। दुवै सखाहरू बीच आपसी समझदारी र प्रीति बन्धनको कुनै तुलना छैन। नत्र साँचो होस् या ख्यालको पत्नी कहाँ मित्रको प्रेमपत्र आएको कुरालाई यति पवित्र हृदयले कसैले ग्रहण गर्छ र? मध्याह्नको भोजनपछि अपराह्नमा सबै विश्राम गरिरहेका थिए। त्यसै बेला मैले कम्पित हृदयले त्यस सुगन्धित कमलको पत्र दल खोले। साँच्चै कमलका स्तरहरूमा सखाका अमिट हस्ताक्षर थिए। परम आवेगसाथ मैले पत्रदल पछि पत्रदल पढ्दै गएँ। प्रिय सखी, तिम्रो निम्ति म ओमकार हुँ, जसले आत्मालाई स्पर्श गर्छ, उच्च उठाउँछ, अनन्त नीलिमामा मिल्छ, फैलन्छ अनि विश्व ब्रह्माण्डमा सृष्टि स्थिति प्रलयको स्वरमा मिल्दछ। सृष्टि स्थिति प्रलय बीच तिम्रो र मेरो बन्धन अविच्छेद्य उल्लेख्य छ। हेर, यहाँ पद्मलाई आकाशमा छ सूर्य, तर जलमा पद्मले एकाग्र प्रतीक्षा गर्दछ। उसले पानीमा नै सूर्यले प्राप्त गर्दछ। सूर्य प्रतिबिम्बित भयो भने प्रतिबिम्बमा नै पद्म पत्र दलहरू झर्दछन्। यसको जीवनको सार्थकता बस यति मात्र हो, म छु तिम्रो हृदयमा प्रतिबिम्बित भइरहेको छु। मेरो प्रतिबिम्बलाई जुन मले बुझ्दैन उसले मलाई पाउन सक्दैन, जसले मलाई पाउँछ त्यो म त्यसैमा प्रतिबिम्बित हुन्छ। सखी, जो तिम्रो प्रभातीको मन्त्र हो, सन्ध्या आरतीको झङ्कार पनि उही नै हो। तिम्रो साथ साथमा छु, भय के का निम्ति? तिम्रो जीवनमय साधना सखा। पत्र पढ्दा पढ्दै म स्वयं पद्मफूल भएँ। सूर्यको प्रतिबिम्बमा पत्रदलहरू झारिदिएँ। कृष्णदेवको विशालतामा मैले स्वयंलाई अर्पण गरिदिएँ। केतकीका बाक्ला पत्रदलहरूलाई अधरको रङले रङ्गाएर प्रीतिको प्रत्युत्तर लेखेँ। हृदयश्वर सखा, तपाईँको निम्ति म उद्यान हुँ,
जहाँ फूल फुल्छ। किन फुल्छ जान्दिन, फुलेको फूल समयमा झर्छ किन झर्छ त्यो पनि जान्दिन। यति मात्र जान्दछु, जसका निम्ति फुल्छ उसैको निम्ति झर्छ पनि। अतः फुलेको फूलको सार्थकता र झरेको फूलको व्यथा एकैजनालाई अर्पित छ। ती एकजना हुन् तपाईँ। तपाईँमा जसलाई खोज्छु ऊ पनि तपाईँभन्दा भिन्न छैन। तपाईँ मेरा कृष्ण, तपाईँ मेरा अर्जुन, तपाईँ विश्वमय आशा प्रत्याशा भन्दा अति उच्च हुनुहुन्छ। तपाईँ मेरा सखा हुनुहुन्छ। तपाईँ मेरा भए पनि नभए पनि म तपाईँकी हुँ, म तपाईँकी। केतकी पत्र समीरसँगै बहेर मेरो हातबाट उडी झर्यो उनकै चरणमा। उनले पत्र उठाएर पढ्दा पढ्दै मुस्कान छरिदिए। लाजले म राति भएँ। उनको पाउमा दृष्टि राखी चकित भएर हेरिरहेँ कि पत्र पढिरहेका छन् अर्जुन, जबकि पत्र देखेकी थिएँ कृष्णलाई। अर्जुनको पछिल्तिर देखिरहेका छन् मुस्कुराइरहेका सखा। अर्जुनले पत्र पूरा गरेका थिएनन्, तर पत्रका सबै कुरा बुझिसकेका थिए कृष्णले। भने सखा, अर्काको पत्र पढ्नु अन्याय हो। यो पत्र मलाई लेखेकी हुन् कृष्णले, तर पत्र त मेरो पाउमा खस्यो। कृष्णले हाँसेर भने, तब पत्र तपाईँको हो, तर भाव भाषा मेरो हो। पत्र पढ्नभन्दा पहिले नै आत्मस्थ भयो। कसरी सोधे अर्जुनले। कृष्णले भने, यही नै तिम्रो र मेरो अन्तर हो। तिमी जसलाई स्थूल रूपमा पाउँछौ म उसलाई सूक्ष्म अनुभवमा ग्रहण गर्छु। द्रौपदी तिम्री हो, उसको देहातीत सत्ता मेरो हो। यो सन्धि हामीबीच धेरै अघि नै भएको हो। आज त्यसमाथि यो बहस किन? अर्जुनले हात जोडे। मानिसले सबै जानेर पनि अन्जानमै काम गर्छ। यही संसारको माया हो। हामी जान्दछौँ कि पाण्डव कृष्णका हुन्, यो संसार कृष्णको हो, कृष्ण पनि कृष्णकी हुन्। फेरि पनि मायामा परेर कहिलेकाहीँ कृष्णका निम्ति कृष्णसँग ईर्ष्या हुन्छ। कृष्ण हाँसे भने, छन्द पतनमा नै जीवनको मधुरता छ। दाम्पत्य जीवनमा मान अभिमान झैं ईर्ष्याले पनि मधुचक्र सृष्टि गर्छ। अतः तिम्रो दाम्पत्य जीवनमा मधुचक्र उत्पन्न गर्न सिवाय मेरो अरू कुनै उद्देश्य छैन। सखा, विश्वास गर, कृष्ण र तिमी बीच म केवल मधुचक्र हुँ। अर्जुन र कृष्ण मेरो दृष्टि अघि साँच्चै एउटै देखिएका छन्। म विह्वल भएर अपलक हेरिरहेछु। फलफूलले भरिएको काम्यक वनको आफ्नो माया छ। द्वारकाधीश मर्यादा पुरुष कृष्णकी दोस्री पटरानी सत्यभामालाई काम्यक वनको शोभा एवं शान्तिपूर्ण परिवेशमा रहँदा रहँदै पूरा सप्ताह बितिसकेको थियो। फेरि पनि मन अघाएको थिएन। दुई सखीहरू झैं हामी दुवै हाँस्दै खेल्दै सुख दुःख हास परिहास गर्दै मन खोलाखोल गर्थ्यौं। कैयौं दिनहरू भए हरिता, सुभद्रा, माया, नितम्बिनीसँग खुला मनले कुरा गर्ने अवसर नै प्राप्त भएको थिएन। अतः सत्यलाई छेउमा पाएर खुबै कुराकानी भयो। ममता पाएर साह्रै उत्फुल्ल भएकी छ सत्या। हप्ताभरिमा मेरा पञ्चपतिहरूका साथ मेरो दाम्पत्य जीवनको मधुर प्रवाह हेरेर अभिभूत भइरही। यति मात्र होइन, बहु नारीहरूका काम्य पुरुष उनका पति कृष्णको म प्रतिको आकर्षण र अनुरागले उनलाई विस्मित बनाइरहेको थियो। साथमा केही ईर्ष्या पनि भइरहेको थियो सायद। म एकै साथमा 5 पतिहरूको प्रेम भाजन हुन सक्छु अनि आफै सुखी भएकीले उनीहरूलाई सुखी राख्न सक्छु, यसमा आश्चर्य भइरहेको छ उनलाई। यति मात्र होइन, कृष्णसँग मेरो बेरोकटोक मेलजोल एवं अकुण्ठ आदर स्नेहलाई मेरा पतिहरू कसरी उदार हृदयले ग्रहण गर्छन् यसको कल्पना पनि गर्न सकिरहेकी छैन। भीम झैं भयङ्कर असन्तुष्ट पुरुषलाई कसरी सम्हालिरहेछु देखेर अचम्मित भइरहेकी छ। यी 7 दिनहरूमा सखा कृष्णसँग सत्याको तर्क वितर्क अनि राग द्वेष भएको छ। हर बार कृष्णले मलाई नै मध्यस्थताका निम्ति बोलाए, तर पञ्चपतिसँग मेरो तर्क वितर्क त कता हो कता रिसरागको छनकसम्म भामाले पाइनन्। जबकि परिवारका सबै चर्चाहरूमा म भाग लिन्थेँ, आफ्नो विचार पनि राख्थेँ। आवश्यकता परे भने पतिहरूको विचारलाई खण्डन पनि गर्थेँ। युधिष्ठिरको कुराको समेत प्रतिवाद गरेकी छु मैले। भीमको तर्कमा उनलाई सम्झाएको छु, तर पनि हामीबीच कुनै मनोमालिन्य र रिसराग देखिनन् उनले। उल्टा हर कुरामा मेरा पतिहरू मलाई सरसल्लाह माग्छन्, म बिना कुनै महत्त्वपूर्ण निर्णय लिँदैनन्। यी सब देखेर सत्या अति प्रभावित थिए। म सँगसँगै छाया झैं रहेर सत्या मेरो
कामकाज हेर्थे। मेरो सफल दाम्पत्य जीवनको रहस्य के हो? यस प्रश्नको उत्तरमा साथै पारिवारिक जीवनमा पत्नीको उचित मर्यादाको सूत्र खोजिरहेकी थिए। ठिकसँग केही बुझ्न सकिरहेकी थिएन। त्यस दिन अपराह्नमा पति सखासँग काम्बेको वनमा सबरपल्ली गएका थिए। कुनै उत्सव थियो। सत्यभामाले आग्रहसाथ सोधी, कृष्ण बहिनी, यसरी तिमी एकसाथ पञ्चपतिलाई सन्तुष्ट गर्न सक्छौ? तिम्रा कुनै पनि इच्छालाई पूरा गरिदिन उद्यत देख्छु म। तिम्रो युग्म जीवनमा कतै पनि अशान्ति र असन्तोष देख्दिन म। हामी द्वारकामा कृष्णका 8 पटरानीहरू र असंख्य उपपत्नीहरू हुँदाहुँदै पनि उनलाई प्रेमपासमा बाँधेर राख्न सक्दैनौ। कहिले कहाँ जान्छन्, के गर्छन्, केही पत्तो हुँदैन हामीलाई। हाम्रो स्नेह ममताको डोरीलाई पछि फालेर कति बेला कसको स्नेहमा बाँधिन्छन् पत्तो नै हुँदैन। 5 वर्ष तिम्रो खबर लिँदै अरण्यमा घुमिरहे। सखी, तिमीले 5 जनालाई बसमा राख्ने कुनै तन्त्र मन्त्र, जादु टुना या जडीबुटी राखेकी छौ? केही त बताऊ। मैले जिब्रो दाँत पनि दबाएँ। छेछी सत्या, यस्तो कुरा नगर। मूर्ख विचारहीन स्त्रीहरू पतिलाई बसमा राख्नका निम्ति जादु मन्त्र र जडीबुटीको सहारा लिन्छन्। यसद्वारा बरु पतिको विश्वास र आस्था टुट्दछ अनि कैयौँचोटि पतिलाई तरह तरहका भयङ्कर रोगहरूमा पारिदिन्छन् या पतिलाई गुमाउँछन् पनि। सखी, तिमी कृष्णकी प्राणप्रिय पत्नी हौ। दिदी बहिनीको रूपमा भन्छु म। यस्तो मूर्खताको कुरा कहिले पनि नसोच्नु, नत्र पतिले तिमीलाई काल सर्पिणी मानेर आफ्नो सय्याप्रति नै घृणा गर्नेछन्। तब फेरि कुन उपायले बाँधिराखेकी छौ यिनीहरूलाई? उत्सुकता अझै छ। रहस्य बताए भने, सत्या, यदि गर्न सक्छौ भने मेरो कुरालाई जीवनमा प्रयोग गर्नु। आफूभित्रको अहङ्कारलाई टाढा फालेर पतिहरूमा आफ्नो नारीत्वलाई पूजाको फूल झैं निष्काम प्रेमको जलले सुरभित गरेर पोखिदिन्छु। कुनै पनि परिस्थितिमा ईर्ष्यातुर नहुने चेष्टा गर्छु। सदैव सहज रहने मेरो प्रयास हुन्छ। पतिको भोजन र शयन भन्दा पहिले कहिले पनि भोजन शयन ग्रहण गर्दिन। उनीहरू जाग्नुभन्दा पहिले नै म जाग्दछु। उनीहरूको काममा म कहिल्यै अल्छी गर्दिन। टाढाबाट यात्रा गरेर फर्के भने म उनीहरूका निम्ति आसन, जल, भोजन र विश्रामको व्यवस्था प्रस्तुत गरिदिन्छु। दास दासीहरू भए पनि घरको काममा म निरन्तर रेखदेख गर्छु। उनीहरूको प्रिय भोजन स्वयं बनाउँछु अनि बसेर भोजन गराउँछु। आफ्नो दुःख र दुश्चिन्ताको बोझ उनीहरूमाथि पर्न दिन्न, बरु उनीहरूको चिन्तामा सहभागी बनेर आफ्नो विचार र सल्लाह दिन्छु। प्रसादन, स्नान अनि वेशभूषाको विन्यासमा अधिक समय लगाउँदिन। पति टाढा छन् भने प्रसाधन आदिसँग म टाढै बस्छु। उनीहरूले मन नपराउने कुरालाई म पनि मन पराउँदिन। उनीहरूको इच्छा अनिच्छा, मन पर्नु मन नपर्नु सबै नबताइकन नै बुझ्छु। व्यर्थको बहसका निम्ति म कहिल्यै अघि सर्दिन। म न अर्थहीन मरिमरि हाँस्छु। म चालचलन, आचार विचार, भोजन र विश्राममा पनि संयम निर्वाह गर्छु। सबभन्दा ठूलो कुरो यो हो कि म उनीहरूलाई कहिल्यै सन्देह गर्दिन, न उनीहरूमाथि कहिले गुनासोको पहाड खन्याउँछु। त्यस्तै प्रकारले कुनै पनि कुरा उनीहरूसँग गोप्य राख्दिन। अझै एउटा खास कुरो के हो भने उनीहरू समक्ष वंश या माता कुन्तीको बारेमा एक शब्द पनि भन्दिन। 5 प्रति समभाव र समता निर्वाह गर्छु। कुनै पनि एउटाको दोष गुणबारे अर्कोसँग भन्दिन। पतिले दासीलाई कुनै आदेश दिनुभन्दा पहिले नै म तत्पर हुन्छु। माइतको ठाट, विलास र बड्डप्पनको कुरा कहिले पनि पतिहरूसँग गर्दिन। यस्तै प्रकारले कुनै अन्य पुरुषको धन ऐश्वर्यको तुलना गरेर आफ्नो भाग्यलाई धिक्कार्दिन। यहाँसम्म कि पतिको अघि कुनै अन्य नारीलाई आफूभन्दा अधिक सौभाग्यवतीको रूपमा बताउँदिन। आफ्ना अजस्र कामनाहरूलाई पतिहरू समक्ष राख्ने आवश्यकता बोध गर्दिन। निर्जनमा अन्य पुरुषसँग समय बिताउँदिन। नराम्रो प्रकृतिका स्त्रीहरूसँग बचेर बस्छु। पति समक्ष स्वयंलाई स्वतेज, सुन्दर र चिर यौवनाको रूपमा राख्ने चेष्टा गर्छु। पतिको कारण नै हामी सन्तानवती छौँ, सौभाग्यवती छौँ र छौँ गृहकर्ता र सुखी। सख्य, सुरक्षा, सामाजिक मान एवं मातृत्व प्रदानमा पति कहिले पनि कुण्ठित हुँदैनन्। अतः उनीहरूलाई हामी वास्तवमा प्रेम प्रदान गर्छौं भन्ने अनुभवको मौका दिने कर्तव्य होइन र हाम्रो? सुभद्रा झैं म पनि माइतमा रहन सक्थेँ। किन पतिहरूसँग वनवासको दुःख भोगिरहेको छु? पतिहरूको केवल सुख मात्र हाम्रो होइन, तर दुःख पनि हाम्रो हो। दुःखमा, विपदमा पतिलाई साहस दिनु, शक्ति दिनु स्त्री धर्म हो। बस यस्तै कुराहरूमा ध्यान राख्छु। सुनेर सत्या हडबडाइन्। भयो कृष्ण, यी सब कुराहरू प्रयोग गर्नु त कता हो कता सुनेर नै शिर घुमिरहेछ मेरो। हामीबाट हुन सक्दैन यी सब। योग्य पत्नी बन्नु पनि साधनाकै
फल हो क्यार। म हाँसे, यही त भूल गर्दैछौ। कृष्ण तिम्रा हौन भन्ने नसोचिकन तिमी किन कृष्णकी हुन सक्दिनौ? बस यसैमा त बाँधिन्छौ। चन्द्रावली गोपिनीहरूमा अनन्यतम हुन् कृष्णकी परम प्रेमिका। चन्द्रावली र राधामा भागवत भेद के हो जान्दछौ? चन्द्रावलीको कृष्णप्रति भाव छ तम मवैव, अर्थात् तिमी मेरो हौ, जबकि श्री राधा भन्छन् तबै वहम, अर्थात् म तपाईकी हो। बस यसै भिन्नताको कारण राधाजी चन्द्रावली भन्दा श्रेष्ठ बनेकी छन्। मेरो पनि कृष्णप्रति यही भाव छ। म भन्छु, हे कृष्ण, कृष्ण तपाईकी हो। जन्मदेखि नै यो भाव लिएर कृष्णप्रति समर्पित भए। मेरो यो समर्पण भावलाई जसले गलत सम्झन्छ उनीहरूले कृष्णलाई नै बुझ्न सकेका छैनन् भन्नुपर्छ। कृष्ण प्रेम मानवीय श्रृङ्गार धर्मी प्रेम होइन। यस कुरालाई मेरा पतिहरू पनि बुझ्छन्। अतः कृष्ण प्रेमलाई उनीहरू सौभाग्य नै ठान्छन्। छचल्किएका दुवै नेत्रका साथ मेरा हात समाएर भने सत्याले, बहिनी आफ्ना 5 पतिहरूलाई त जित्यौ तिमीले, कृष्णलाई पनि जय गरेका छौ। मेरा पतिलाई तिमीले जसरी बुझेका छौ त्यसरी हामी कसैले पनि बुझेका छैनौ। कृष्ण मेरा हुन्, यही भन्दै हामी 8 जनामा तानातान हुन्छ। तर कृष्ण कसैका पनि हुन सक्दैनन्। हामीलाई द्वारकामा छोडेर उनी बनेका छन् कृष्णका। आजदेखि तिमी मेरी गुरु हौ। तिम्रो शिक्षालाई ध्यानमा राखेर चल्नेछु। तब नै कृष्ण मेरा हुन सक्नेछन्। म हाँसे, सत्या फेरि अल्मलिरहेको छौ तिमी। कृष्ण मेरा हुन सक्छन् होइन, बरु म कृष्णकी हुन सक्छु भन। थाहा छैन कहिलेदेखि दुवै सखाहरू हाम्रा कुरा सुनिरहेका थिए। अर्जुनले बीचमा नै रसिकता गरिदिए। भयो कृष्ण, तिमी यदि कृष्णकी भयो भने फेरि अर्जुनको के हुनेछ भन त? को छ अर्जुनको? जवाफ देऊ, नत्र कृष्णको समाधानका निम्ति भीमलाई बोलाऊ अनि त्यसको फल के हुनेछ त्यो त नभनेकै राम्रो। मैले निसङ्कोच भने, हो म कृष्णकी हुँ। कृष्ण अर्जुनका हुन्, तब कृष्ण पनि तपाईँकी नै भई यसमा सन्देह कहाँ छ र? सत्या आँखा बन्द गरेर रोइरहेकी थिए। हो म कृष्णकी हुँ। आत्मा विस्मृत भएको थियो, आँसु झरिरहेको थियो आँखाबाट। कृष्णले बिदा माग्दै भने, सत्यालाई चाहिँ 8 पटरानीहरूलाई तिमी कहाँ पठाउनु पर्छ कि कसो? तब नै त्यो तानातानबाट मलाई मुक्ति मिल्नेछ। सत्यभामा जब आएकी थिए मैले 5 पुत्र र अभिमन्युको कुशलक्षेम सोधेकी थिएँ। फर्कन लाग्दा फेरि सोधेँ। उसले मेरो मनलाई ढाडस दिए। अहिले कत्र भए, के पढ्दैछन्, खाँदा उठ्दा बस्दा सुत्दा के यो अरण्यवासिनी आमालाई याद गर्छन् आदि प्रश्नहरू सोध्दै म धुरुधुरु रोएँ। सत्यभामाले विश्वास दिएर भने, सुभद्रा छिन्, हामी सबै छौँ। यति भएपछि उनीहरूले तिमीलाई किन याद गर्नु पर्यो? कुन अभाव रहेको छ र उनीहरूको देखरेखमा? तिमी निश्चिन्त रहौ। यतिका दिनहरू बिते, अब केवल 3 वर्षको कुरा हो। उनीहरू खुबै स्वस्थ र हट्टाकट्टा छन्। यसैबीच अभिमन्यु त अर्जुनको सानो भाइ चाहिँ देखिन थालेको छ। मैले आँसु पुछेर भने, उनीहरू मलाई याद नै गर्दैनन्। मेरो रुवाई बढ्यो। यो देखेर कृष्ण हाँसे, तब याद राख सत्या, यहाँबाट फर्केर गई भान्जाहरूलाई कष्ट देऊ, आधा पेट खान देऊ, वनमा दाउरा खोज्न पठाऊ, पिटाइ पनि गर्नु। तब माता कृष्णलाई खुबै याद गर्नेछन्। कृष्णलाई पनि अरण्यमा त्यसपछि खुसी लाग्नेछ। फेरि आँसु पुछेर सत्याको हात समाती व्याकुल स्वरमा भने, सत्या, सखाको यस्तो घर फरुवा कुरा नसुन्नु। आमाको हृदयलाई पुरुष भएको कारण उनी के बुझुन्? शैशवकाल र बालकालमा पुत्रहरूलाई छोडेर आउनुमा कष्ट कस्तो हुन्छ तिमी बुझ्न सक्छौ, तर उनी के अनुभव गरून्? मेरो कुरा मेरा प्राण प्याराहरूलाई नबताउनु। याद गरे भने रुनेछन्। सुभद्राले मेरो स्नेह जनाइदिनु भन्नु। उनको पतिलाई मैले स्वर्ग राज्यबाट फर्काएर ल्याएकी छु। फेरि भन्नु, उनको पति अर्जुन त्यहाँबाट फर्केपछि द्रौपदीले उसको पति सुखमा बन्डा गर्ने छैन, किनकि कर्णवध नगरेसम्म द्रौपदी अब अर्जुनका निम्ति अस्पृश्य भएकी छ। छेउमा रहेर पनि द्रौपदी अब अर्जुनको चरण सेवाबाट वञ्चित छे भन्दै उदास भए। म आँसु लुकाउनका निम्ति कुटीरभित्र पसे। महर्षि तृणबिन्दुको आश्रम स्वर्गमा इन्द्रको नन्दन कानन भन्दा अधिक रमणीय लागिरहेको थियो। अर्जुनसँग यसको तुलनाबारे सोधे। अर्जुन पनि आश्रमको शोभामाथि मुग्ध भएर सोचिरहेका थिए। उनले भने, नन्दन कानन साँच्चै यसको अघि मधुर नै लाग्नेछ। पति त्यस दिन काम्यक वनको नहन प्रदेशमा शिकारका निम्ति गएका थिए। मैले त्यहाँ तृणबिन्दुको आश्रममा केही बेर रहने इच्छा जाहेर गरे। पुरोहित धौम्यको
दायित्वमा मलाई छोडेर 5 भाइ अघि बढे। म चपल बालिका झैं आश्रममा घुम्न लागे। त्यहाँको शोभा देखेर मुग्ध थिएँ। तुलिका र कागत नभएको कारण त्यस काव्यिक दृश्यलाई अंकित गर्न नसकेको कारण मधुर संगीत बनेर त्यो निस्कियो। पुतलीहरू झैं यस फूलदेखि त्यस फूलसम्म गुनगुनाउँदै घुमे म। उद्यानको अर्कोतर्फ अरण्य पथ फिंजिएको छ। कुनै विवाहको जन्ती खुबै आडम्बरका साथ 6000 रथहरूमा बाजागाजाका साथ गइरहेको थियो। ओरवेशमा अवश्य कुनै राजकुमार होला। टाढैबाट मेरो संगीत सुनेर उनीहरू पनि मुग्ध भए होलान्। उद्यानतर्फ हेरे केहीले मेरो अपूर्व शोभा वनमा देखेर स्तम्भित भए। बरको भेषमा सजिएको युवक रथबाट ओर्ले। म लज्जावश चाँडो चाँडो आश्रमभित्र आएँ। सोचे, छि, पति टाढा भएका छन्। म भने मुक्त कण्ठले कुमारी झैं उद्यानमा गाउँदै घुम्दैछु। केही समयपछि राजा सुरथका पुत्र कोटिक त्यही आश्रमको द्वारमा उपस्थित भए। त्यसबेला पनि म नवपुष्पित कदम्ब वृक्षको हाँगाको सहारामा अपराह्न नीलो आकाशलाई हेर्दै मनमा नै कविताको पंक्ति छन्दबद्ध गरिरहेकी थिएँ। कोटिक मेरो अपूर्व ध्वनिमा विमोहित भई उठे। तिमी कहो अनिन्द्य सुन्दरी, यक्षकन्या, स्वर्गकी अप्सरा, नागकन्या वा कुनै देवी। अरण्यको हरियाली बीच सौन्दर्यको दावाग्नि झैं तप तप बलिरहेकी छौ। नीला बादलहरूमा बिजुली झैं बलेर अरण्यको शोभा बढाइरहेकी छौ। यस्तो सुन्दरता मैले कहिले पनि देखेको थिएन। तिम्रो समक्ष त सागरका लहरहरू पनि लजाउँछन्। हिमालयमा नील पद्म झैं तिम्रो अनुहारको शोभा छ। तिम्रो स्वर त सरस्वतीको वीणाको झङ्कार हो। तिमी जो भए पनि सिन्धु देशका राजा जयद्रथ तिम्रो दर्शना विलासी हुनुहुन्छ। वैभवशाली हस्तिनापुरका महाप्रतापी दुर्योधनकी एकमात्र बहिनी दुश्शीलाका पति जयद्रथ शाल्व देशकी 7 कन्यासँग विवाह गर्न गइरहेको समय तिम्रो अनिन्द्य रूप सौन्दर्यले स्तब्ध भएका छन्। तिमीसँग भेट नगरी विवाहको निम्ति जान उचित ठान्दैनन्। मेरी प्यारी नन्द दुश्शीलाका पतिको नाम सुन्न साथै म उत्फुल्ल भई उठे। कौरव मात्र त शत्रु हुन्। बहिनी दुश्शीला त पाण्डवहरूकी पनि प्रिय बहिनी हो। म त उसलाई सुशीला भनेर बोलाउँथे। कैयौं दिनदेखि बन्धु कुटुम्बसँग भेट भएको छैन। अतः आग्रह साथ परिचय दिएर जयद्रथलाई आतिथ्य स्वीकार गर्न बोलाइ पठाए। राजाहरूले जति नै रानीहरू विवाह गरेर ल्याउन्, गौरव नै बढ्दै जान्छ। अतः जयद्रथको विवाह यात्रा पनि गौरवको कुरा हो। यस्तो शुभ अवसरमा मैले नन्दे भाइलाई आशीर्वाद र शुभकामना दिइन भने मानिसहरूले के भन्लान्? युधिष्ठिरले नै मलाई ईर्ष्यातुर भन्नेछन्। भीमले मुख अगाडि नै संकीर्ण मना भन्नेछन्। यसकारण आग्रहले प्रतीक्षा गर्न लागे। म स्वागत गरेर बरबेशका जयद्रथको अभिनन्दन गरे। स्नेहपूर्ण स्वरमा भने, जेठान दिदीलाई चिन्नु भयो कि भएन? पराया झैं टाढा रहेर भेट गर्ने अनुमति माग्नुको अर्थ के हो? तपाईलाई 1-2 चोटि देखेर अनुहार भुलेकी छैन। तपाईँ जब सिन्धु देशका राजा हुनुहुन्छ, प्रतापी दुर्योधनका ज्वाइँ हुनुहुन्छ, फेरि राज्यहीन वनवासिनी पाण्डव पत्नी द्रौपदीलाई कसरी चिन्नुहुन्छ? सुशीला कस्ती छे? मलाई के याद गर्छे? भाइ चाहे अलग अलग हौन्, बहिनी त सबैकी हुन्छे। यहाँबाट शाल्व देश गइरहनु भएको छ। पहिले सूचना पठाइदिनुको भए के क्षति हुने थियो? थाहा भएको भए पाण्डवहरूले अवश्य प्रतीक्षा गर्ने थिए। उनीहरू शिकारका निम्ति टाढा गएका छन्। सन्ध्या पूर्व फर्कन गाह्रो छ। उनीहरूको तर्फबाट पनि मेरो शुभकामना र आशीर्वाद ग्रहण गर्नुहोस्। नववधुलाई लिएर फर्केको समयमा यहाँबाट जानुभयो भने पाण्डवहरूको आश्रममा 1 रात बिताउनुहोला। अहिलेदेखि नै निमन्त्रण छ। पाण्डवहरूलाई पनि खुसी लाग्नेछ। जयद्रथले कुनै उत्तर दिएनन्। अभिमन्त्रित भएर मतर्फ हेरिरहे। शाल्व कन्यासँग विवाह गर्न अब म जाँदिन। सुन्दरी, तिमी मेरी जेठान दिदी हौ वा अरू कोही, तिमीलाई नै अब म रानी बनाउन चाहन्छु। सुन्दरी नारीलाई भोग गर्नु पुरुषको गौरव हो। तिमी चाहिँ सुन्दरीलाई जुन पुरुषले पाउँछ उसको यश बढ्नेछ। पाण्डवहरू यस्ती स्त्री रत्नको योग्य छैनन्। हेर कस्तो देनहीन अवस्थामा राखेका छन्। म क्रोधमा अग्निपिण्ड भए। भवो, अब अरू एक शब्द नबोल, नत्र पतिको हातबाट मृत्यु निश्चित छ। नीच पापी विवाहिता रमणीलाई यसरी असम्मान गरेपछि कोही जीवित रहन्छ? यस पापको प्रायश्चित गर्नुपर्नेछ कुनै दिन। काम जर्जर जयद्रथले मेरो कुरा सुनेन। हात तानेर रथसम्म लग्यो। उसले भन्यो, पाण्डव त मेरो अघि मामुली भिखारी हुन्। मेरो के बिगार्न सक्छन्?
सुन्दरी आजदेखि सिन्धु देशकी रानी बनेर बस। जुन दुर्योधनले राजसभामा तिमीलाई असम्मान गरे, अब उसकी बहिनी हुनेछे तिम्री चरणकी दासी। अवश्य सहमत हुनेछ होला। म सम्झन्छु योभन्दा ठूलो प्रतिशोध सायद पाण्डवहरूले पनि लिन सक्दैनन्। रथ तेज गतिले हिँड्यो। त्यस पापात्मालाई लातले हानेर मुक्ति पाउनलाई रथबाट हाम फाल्न लागेकी थिए कि दुवै हातले कसेर समात्यो उसले। लाचारीमा कृष्ण कृष्ण भनेर मूर्छित भएमा होस आएपछि देखेँ बिछोनामा सुतेको छु। चारैपट्टि पतिहरू व्याकुल भएर बसेका छन्। चैन मिल्यो। पापात्माबाट मुक्त त भए। पुरोहित धौम्यले बलात्कार नगर्ने खुबै अनुरोध गरेका थिए। उनलाई पनि लातले हानेर जबरजस्ती मलाई रथमा बसाएको थियो। धौम्य यो देखेर मेरा पतिहरूलाई खबर दिन दगुरे। मैले उनलाई हेरिरहेँ। पति संवाद पाएर दगुरेर आए, मेरो उद्धार गरे। तर त्यस पापात्मालाई समुचित दण्ड दिए या दिएनन्? भीमले आश्वस्त दिए, नडराऊ पाञ्चाली, अब सुरक्षित छौ। मैले रुक्ष स्वरमा भने, म त्यस पापात्माको लास पनि हेर्न चाहन्न। त्यसको कलुषित देह अरण्यमा स्यालहरूका निम्ति फालियोस्। बिजुलीसँगै बहने वर्षाको धार चाहिँ मेरा आँखाबाट आँसु बह्यो। युधिष्ठिरले मेरो कुरा सुनेर भने, याज्ञसेनी, तिमीबाट यस्तो निष्ठुरताको आशा थिएन। जयद्रथले पाप गर्यो। हर पापको सजाय यदि मृत्युदण्ड भए पृथ्वीमा कोही पनि जीवित रहने थिएन। जुनसुकै पुरुष पनि सुन्दरी नारीप्रति आसक्त हुँदछ। विवेकी पुरुषले आफ्नो काम वासनालाई बसमा राख्दछ। जयद्रथ रह्यो विवेकहीन, अतः तिम्रो अपमान गर्यो। यो नभुल कि ऊ हाम्री एकमात्र बहिनीको पति हो। मनमा एकदम आगो बलेर आयो। बिछौना छोडेर उठ्दै तेज स्वरमा भने, सायद तपाईँ मर्यादा पुरुषोत्तम रामभन्दा पनि अधिक क्षमाशील हुनुहुन्छ। सीता हरणको अपराधमा रावण जस्ता ज्ञानीको वध गरे रामले। तर आफ्नो ज्वाइँ हो, यसै कारण त्यस पापात्मालाई दण्ड दिनुहुन्न। स्त्रीको अपमानले तपाईँलाई कष्ट दिँदैन, उत्तेजित गर्दैन? शास्त्रमा पनि छ कि स्त्री हरण गर्नेवाला या राज्य हरण गर्नेवाला शरणमा आयो भने पनि उसलाई जीवित छोड्नु अनुचित हो। ऊ समाजको प्रधान शत्रु हो। भीमले मेरो कुराको समर्थन गरे। अर्जुन, नकुल, सहदेव मौन थिए। युधिष्ठिरले क्षमाको महत्त्व बुझाउन लागे। म बिस्तारै शान्त हुँदै गएँ। वास्तवमा यस पृथ्वीमा मानिसमा यति पाप इच्छाहरू भरिएका छन् कि पाइला पाइलामा धर्म, न्याय र सत्य विपन्न भइरहेका छन्। ठिकै त हो। हर पापको सजाय यदि मृत्युदण्ड हो भने यस धरतीमा मानिस नै रहने छैन। हाम्रो समाजको चलन यस्तो छ कि पापका निम्ति नारीले जीवनभर दुःख सहनुपर्छ। जयद्रथको पाप कर्ममा उसलाई मृत्युदण्ड दिएको भए सुशीलाले जीवनभर वैधव्यको दुःख भोग्ने थिए। अतः दण्ड जयद्रथले होइन, तर सुशीलाले भोग्नु पर्थ्यो। बहुनारी भोग गर्नाले पुरुषलाई पाप लाग्दैन, बरु उसको पौरुषको गर्व बढ्छ। कुनै क्षेत्रमा त्यसलाई पाप भनेर मानिदिए पनि अक्षम्य भनेर कसैले पनि भन्ने छैन। त्यसै कारण त पुरुषमा यति दम्भ छ। सुन्दरी नारीहरूलाई देखेर अपहरणका अनेक उदाहरणहरू छन्। अतः जयद्रथले समाजबाट बाहिर गएर कुनै काम गरेन। ऊ पुरुष हो, उसमाथि राजा, यो उसको राजकीय अधिकार हो। छि, यस समाजमाथि वितृष्णा भएर आयो। पतिहरूमाथि र स्रष्टामाथि क्रोध उठ्यो। जसको भाग्यमा दुःख लेखेको छ, सायद उसलाई नै ईश्वरले सुन्दरी नारीको रूपमा जन्म दिन्छ। सुशीला पनि मझै नारी हो, सदाचारिणी छे, पतिव्रता छे, ममतामयी छे। कुनै दोष नगरिकन नै किन चरम दुःख सहनु उसले? मैले द्रवित स्वरमा भने, तब जयद्रथलाई मुक्त गरियोस्। सुशीलाको के दोष? जयद्रथको वध गर्नाले समाजको नीति नियम यदि बदलिँदैन भने सुशीलाको जीवन दुःखमय बनाएर मात्र के हुन्छ? नारीका निम्ति जस्तै पुरुषका निम्ति पनि यदि पर स्त्रीको कामना अक्षम्य अपराध अनि लज्जाजनक कुरा भएको भए संसारमा यति पाप, यति व्यभिचार हुने थिएन। सती सीताको जीवन पनि दुःखमय हुने थिएन। रावण वध एवं लङ्का ध्वंसपछि पृथ्वीबाट नारीमाथि बलात्कार र पाशविक अत्याचार लोप भएर जाने थियो। राज्य, धन, वैभव चाहिँ स्त्री पनि पुरुषका निम्ति जयको वस्तु भएकी छे। जसको बल अधिक उसैले अर्काकी स्त्री पनि जय गर्दछ। पतिलाई युद्धमा परास्त गरेर स्त्री जितेर लिनु र क्षत्रिय धर्मको प्रतीक बनेको छ। जयद्रथ हार्यो, यही मेरो भाग्य हो। जयद्रथले जितेको भए न्यायतः म उसैकी रक्षिता बन्ने थिएँ। मैले जयद्रथलाई क्षमा गरेँ, तर समाजका नीति नियमहरूमा नारीका निम्ति विषमताप्रति विक्षोभ प्रकट गर्न लागे। भीमले जयद्रथको शिर मुडुलो बनाएर पाण्डवहरूको दासत्व स्वीकार गराए। मेरो पाउ समाएर साष्टाङ्ग दण्डवट गराएर क्षमा माग्न लगाए।
प्राणको डरले जयद्रथले सबै गर्यो। अघिसम्म बरबेशमा सजिएको सिन्धुराज अहिले एउटा वस्त्रमा घुँडा टेकेर बसेको थियो। घृणावश मैले शिर घुमाएँ, थुकिदिएर भने, विवेकहीन कामुक पुरुषको स्पर्श त कता हो कता उतर्फ दृष्टि दिनु पनि सती नारीका निम्ति अनुचित हो। छि, मेरो पाउको धुलोसम्म स्पर्श गर्ने योग्य छैनस् त। मुण्डित शिर अर्धनग्न जयद्रथ भुइँमा तेर्सिएर क्षमा मागिरहेको थियो देखेर भीम नकुल हाँसिरहेका थिए। म त्यहाँबाट अर्कोतर्फ गएँ। लज्जित पराजित भग्न मनोरथ जयद्रथ आफ्नो राज्यमा फर्केन। हरिद्वारमा शिवलाई प्रसन्न गर्नका निम्ति तपस्यामा बस्यो। शिव प्रसन्न भए। वर माग्यो जयद्रथले, पाण्डवहरूलाई युद्धमा परास्त गर्ने अस्त्र प्रदान गर्नुहोस्, चाहे एकै दिन होस्, म पाण्डवलाई युद्धमा हराउन चाहन्छु। शिवले भने, तिम्रो वर माग्नुको उद्देश्य म बुझ्छु। तिमी उनीहरूलाई हराएर वर नारी द्रौपदीलाई क्षत्रिय धर्मको नियमानुसार पाउनको निम्ति व्याकुल छौ। तर आफ्नो सर्वाधिक शक्तिशाली अस्त्र त मैले पहिले नै अर्जुनलाई दिइसकेको छु। एक दिन अर्जुन सिवाय चारैजनालाई जित्न सक्नेछौ तिमीले। जयद्रथले शिवको वरदान पाएर भनी हिँड्यो, तब मेरो अभिलाषा पूरा हुनेछ। कर्णले जित्नेछ अर्जुनलाई अनि बाँकी चारैजनालाई म त्यसपछि दुवै मिलेर द्रौपदीलाई भोग गर्नेछौ। एकै समयमा बहुपुरुष भोग्य हुने अभ्यास छ, अथवा कुनै असुविधा हुने छैन। यो खबर सुनेर भीमले क्रोधमा भरिएर युधिष्ठिरसँग भने, देख्नुभयो क्षमाको फल। हुन त द्रौपदीलाई जित्ने नसाले कसैलाई पनि पागल बनाउन सक्छ। जयद्रथको के दोष? तर मैले भने, दोष मेरो हो। पतिलाई युद्धमा हराएर उसकी स्त्रीलाई भोग गर्नु शास्त्र सम्मत छ। दोष यही नीति नियमको हो भनेर कसले बुझ्ने र शास्त्रको विरोध कसले गर्ने?